त्यति बेला मेरो थियो रेन्डममा 185 190 भनौँ, फास्टिङमा थियो 148 त्यति थियो। एचबी हजुर एचबी वान सी थियो 7 पोइन्ट यस्तै 3 यस्तै कति थियो। जब मैले यो खाएँ त्यहाँदेखि चाहिँ मैले अस्ति टेस्ट गर्दा चाहिँ मैले ब्रेकफास्टहरू खाएर गर्दा 120 थियो, त्यसको बादमा एचबी वान सी थियो 5 पोइन्ट। म चाहिँ थ्याङ्क यू भन्नु चाहन्छु याकुम सिरपलाई चाहिँ, हो मैले कतिपल्ट भनेको पनि छु याकुम सिरपले गर्दा चाहिँ मेरो हेल्थ राम्रो भयो होइन। नमस्कार, मेरो नाम अभिमन्यु ढकाल, हामीहरू अदिय टिम सिक्किमबाट हो। अब हामीहरू आज यस्तो एउटा कस्टमरसँग कुराकानी गर्नु आँटेको छौँ जसलाई चाहिँ 5-6 वर्ष भएको थियो डायबेटिक, उहाँलाई डायबिटिज भएको, अन्त उहाँ अहिले पनि एउटा बोर्डरलाइन स्टेटमा नै हुनुहुन्छ, द्याट इज मेडिकेसनमाथि कम्प्लिटली सिफ्ट गर्नुभएको छैन उहाँ अहिले पनि, डायट एक्सर्साइज नभने हाम्रो जस्तो प्रडक्ट याकन सिरप कन्जम्सन गरेर नै उहाँले आफ्नो डायबिटिज म्यानेज गर्नुभएको छ। हाम्रो प्रडक्ट उहाँले खाएको 1.5 वर्ष भइसक्यो, 1.5 वर्षमा अहिलेको 3-4 महिना भएको छ उहाँले त्यो पनि रोक्नुभएको छ। अन्त उहाँको जर्नी के थियो डायबिटिज म्यानेजमेन्टलाई लिएर, त्यसको बारेमा हामीले आज कुराकानी गर्ने आँटेको छौँ उहाँसँग। अन्त यो बुझ्नु चाहन्छौँ कि एउटा बोर्डरलाइन डायबेटिकलाई कतिको हेल्प गर्छ। अब जसलाई अलरेडी प्रिस्क्राइब मेडिकेसनमा हुनुहुन्छ उहाँहरूको त अब हामीले टाइम टाइममा टेस्टिमोनियल्स हाल्दै गर्छौँ, तर तपाईँको एउटा बोर्डरलाइन डायबेटिक उनीहरूको के त्यो चाहिँ आज हामीले मिसेस ममता तामाङबाट बुझ्नेछौँ, जो कि तक्ता क्यान्टोनमेन्ट एरिया दार्जिलिङ डिस्ट्रिक्टको हुनुहुन्छ। सो जाउँ अब उहाँको घरमा गएर उहाँसँग एक दुई कुराकानी गरौँ। तपाईँको नाम भन्नुहोस् न। ममता तामाङ हो। बसाइ तपाईँको कता हो? मेरो दार्जिलिङ तक्ता क्यान्टोनमेन्ट। त्यो प्रडक्टको बारेमा चाहिँ मैले इन्टरनेटमै देखेँ, त्यसको बादमा मैले हेर्दै जाँदाखेरि अनि धेरैजनाले युज पनि गर्नुभएको रहेछ, त्यहाँदेखि त्यसरी हेर्दै जाँदाखेरि अन्त कहाँ पाउँछ यसरी भनेर मैले सोद्धाखेरि राज मेडिकल स्टोर भनेर तपाईँले एन्सर गर्नुभएको थियो, त्यहाँबाट लिएर चाहिँ मैले खानु थालेको। मलाई चाहिँ 2015 डायबिटिज भएको थियो, फर्स्ट टाइम चाहिँ 2015 हो। त्यसको बादमा म चेकअपमा गएँ, चेकअपमा जाँदाखेरि मेरो चाहिँ रेन्डममा 250 थियो, 250, फास्टिङमा 144-145 यस्तै थियो। त्यहाँदेखि त्यतिकै आएर मैले दबाई खाइनँ, दबाई नखाँदाखेरि चाहिँ घरमै आएर कन्ट्रोल गरेँ, एक्सर्साइज गरेँ। त्यसको बादमा धेरै पछि चाहिँ मैले यो याकुम सिरपको बारेमा थाहा पाएँ। त्यति बेलासम्म अहिलेसम्म पनि खाएको छुइनँ मैले दबाई, डक्टर दबाई खाएको छुइनँ, डक्टरलाई देखाएको हो, तर डक्टरले एकदमै कम्ती एमजीको दबाई दिनुभएको थियो र पनि मैले खाइनँ, म डाइटले नै कन्ट्रोल गर्छु भने। याकुम सिरप खाएको चाहिँ मैले भयो झन्डै 2 वर्ष जति चाहिँ, 2-1.5 वर्ष जति चाहिँ भयो होला सायद त्यतिमा मैले, तर अब कन्टिन्यू चाहिँ नगरेर कोही बेला अब मान्छे नपाउने जानु ल्याउनु जानु हो, आफै जाँदाखेरि म त्यो अन्त कोही बेला महिनामा 1.5 महिनामा एकपल्ट हौसेर गर्दै चाहिँ खाएँ मैले, कहिले काहीँ डिस्कन्टिन्यू पनि हुन्थ्यो। अन्त 1.5 वर्ष जति चाहिँ भयो मैले याकुम सिरप खाएको, 1.5 वर्षमा मैले झन्डै 9-10 वटा चाहिँ मैले खाएँ। जब सुरु गर्ने बेलामा चाहिँ तपाईँको ब्लड रिपोर्टहरू कस्तो थियो त्यति बेला? त्यति बेला मेरो थियो रेन्डममा 185-190 भनौँ, फास्टिङमा थियो 148 त्यति थियो। हजुर एचबी वान सी थियो 7 पोइन्ट यस्तै 3 यस्तै कति थियो। जब मैले यो खाएँ त्यहाँदेखि चाहिँ मैले अस्ति टेस्ट गर्दा चाहिँ मैले ब्रेकफास्टहरू खाएर गर्दा 120 थियो, त्यसको बादमा एचबी वान सी थियो 5 पोइन्ट, घटेर चाहिँ 5 पोइन्ट भएको थियो। त्यही कारण डक्टर माथि यहाँ डक्टर देव न्युमामै मैले देखाएको, अन्त अहिले घरि चाहिँ तपाईँले दबाई खानु जरुरी छैन भनेर भन्नुभयो नि त, त्यस कारण चाहिँ खाएको छुइनँ। हजुर अहिले पाउचमा पनि मैले देखेँ, मैले यहाँ नेटमै देखेँ मैले पाउचमा, किनकि अहिले चाहिँ सजिलो निस्केछ, अब डोज पनि ठिक्कै हो, घरि बेसी जान्छ घरि कम्ती जान्छ हतारमा, अहिले चाहिँ एकदम पाउचमा निकाल्नु भएछ, राम्रो गर्नुभएछ त्यो। हजुर त्यो चाहिँ मैले लिएको छुइनँ अहिले घरि चाहिँ, अहिले भर्खर नयाँ निस्केको हो यो चाहिँ नि, नयाँ निकाल्नु भएको भर्खर पाउचमा चाहिँ। हजुर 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 त्यो त एकदमै राम्रो, जिउ एकदमै फुर्ती हुने हो, खानु त अब यसको टेस्ट त एकदमै मिठो छ, एकदमै मिठो, अब हो के हो यो विदाउट सुगर भनेको जस्तो खालके क्या, एकदमै सुगर भन्दा पनि अब गुलियो खालके छ यो चाहिँ, तर यसको हुनु चाहिँ अब नेचुरल उयो। हजुर राम्रो, हजुर सबैमा राम्रो लाग्यो मलाई त मेरो। अब तपाईँलाई अब फुर्ती भन्दाखेरि चाहिँ अब तपाईँलाई पहिला जब हुन्छ हजुर 250-185 डायबिटिज, हजुर जिउ एकदमै लालाकलु, कामहरू गर्नु मन नलाग्ने हो,
त्यस्तो खालके हुन्थ्यो नि त, खालि बसिरहँ हो त्यस्तो खाँदै राख्ने. यो खाएपछि चाहिँ अब अलिकति एकदमै फुर्ती भयो अब यसमा. अन्त तपाईँलाई जब जसरी तपाईँ कतिजना अब हाम्रो कस्टमर्स पनि हुन्छ, कतिजनाले त्यही अहिले चाहिँ मैले ब्रेक लिएको झन्डै नखाएको 3 महिना जति भयो. यो खाएको छुइनँ मैले अहिले घडी चाहिँ. जब डक्टरले त्यसो भन्नुभयो त्यतिखेरसम्म मैले खाँदै थिएँ, त्यहाँदेखि चाहिँ मैले खाएको छुइनँ. अब ब्रेक लिएपछि अब फेरि खानु पर्ला भनेर सोच्दैछु. अलिकति अब त्यही हो, अब के फेस्टिभलतिर डाइटमा अलिकति कन्ट्रोल हुँदैन, अन्त त्यही कारणले गर्दा चाहिँ फेरि मैले यखन सिरप लिनुपर्ने भइरहेछ. अब अहिले त झन् तपाईँहरूले पाउचमा निकालिदिनु भएछ है, सजिलो भयो. अब फेरि लिने उयसमै छु म. हजुर. अन्त जसरी तपाईँले त खानुभयो हो, हजुर, तपाईँले अब जसरी अरू अब तपाईँ एउटा बोर्डर लाइन डायबिटिक थियो होइन, बोर्डर लाइन नभने अब सो एउटा बोर्डर लाइन डायबिटिकले अरू बोर्डर लाइन डायबिटिकलाई के भन्नुहुन्छ? हजुर, म त यही भन्न चाहन्छु कि अब याकुम सिरप खाइदिनुहोस्, लिइदिनुहोस्, तपाईँले एकदमै राम्रो हुन्छ. ज जसको बोर्डर लाइनमा छ होइन, ज जसको बोर्डर लाइनमा छ उनीहरूले लिइदिनुहोस्, किनभने दबाई लिनु पर्दैन. यसले गर्दाखेरि चाहिँ मैले 5-6 वर्ष भयो, हुनु त मैले त्योभन्दा पहिला चाहिँ याकुम सिरप खाएको थिइनँ, 1-1.5 वर्ष भयो. तर कोही बेला अब यसरी बढ्थ्यो पनि होला सायद मेरो यो नखाएको भएदेखि. अन्त जति पनि यो अब दबाई खाँदै गर्नेले पनि खाँदा हुन्छ नि यो एउटा सप्लिमेन्टको रूपमा खाँदा हुन्छ नि. तर ज जसले दबाई खानु भएको छैन, ज जसलाई अब डाउट छ, ज जसको बोर्डर लाइनमा छ, उनीहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट छ याकुम सिरप लिनु. मेरो चाहिँ यति नै छ, अब यही छ भने. हजुर, अन्त यो मैले खाएर एक्सपिरियन्स गरेको कुरा हो नि त, क्या अनुभव गरेको मैले हो. हजुर, त्यही हो, याकुम सिरप चाहिँ अब मेरो मलाई त राम्रै लाग्यो. सबैलाई उयो हुन्छ भन्ने छैन, तर मलाई चाहिँ एकदमै सुट गर्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो. म चाहिँ थ्याङ्क यू भन्न चाहन्छु याकुम सिरपलाई चाहिँ हो. मैले कतिपल्ट भनेको पनि छु, याकुम सिरपले गर्दा चाहिँ मेरो हेल्थ राम्रो भयो होइन. मैले डक्टर दबाई खानु परेको छैन अहिलेसम्म, यत्रो 5-6 वर्षसम्म मैले डक्टर दबाई खाएको छुइनँ, खानु परेको छैन. अब यो नखाएको भए त, याकुम सिरप नभए त सायद बढेर कहाँ पुग्थ्यो होला मेरो. अन्त खानुमा पनि केही तकलिफ छैन, अझै बोतल डल्लै एकैतालमा खाइदियो भने पनि सक्ने खालको, या यति साह्रो मिठो छ अब याकुम सिरप.